पिरो आलुको बच्चा फ्राई वा स्पाइसी बेबी पोटेटोज आज म हजुरहरूलाई सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो बेबी पोटेटोज खाँदाखेरि एकदमै टेस्टी हुन्छ। यसलाई खाना रोटी नान परोठा जेसँग खानु भए पनि हुन्छ। त्यसको लागि मैले 300 ग्राम यसरी सानो सानो आलुलाई लिए। सकेसम्म एउटै साइजको आलुलाई लिनुहोला र यसलाई राम्ररी पखालिसकेपछि यसलाई म उसिन्दैछु। यसलाई उसिन्दाखेरि चाहिँ मैले 1 कप जति मात्र पानी राखेँ र यसलाई हामीले एउटा मात्रै सिटी लगाउनु पर्छ है। धेरैवटा सिटी लगायौँ भने चाहिँ यो फुट्न सक्छ आलु। बरु अलिअलि नपाके पनि हुन्छ, तर एउटा मात्रै सिटी लगाउनु होला। र यसलाई बनाउनुको लागि 2वटा रातो र पाकेको गुलभेडालाई लिए। एउटा कागती चाहिन्छ, लसुन 2वटा जति लिए र अदुवा हामीलाई 10 ग्राम जति चाहिन्छ र तेजपत्ता एउटा लिए। यसलाई एकदमै पिरो बनाउनुको लागि मैले रातो खुर्सानी लिँदैछु 8वटा जति र धनियाँको केही पत्ताहरूलाई पनि लिए। खुर्सानी चाहिँ स्वाद अनुसार राख्न सक्नुहुन्छ, पिरो मन पर्दैन भने धेरै नराख्दा पनि हुन्छ। साथसाथै हामीलाई चाहिन्छ नुन आधा चम्चा, बेसार आधा चम्चा, रातो धुरो खुर्सानी आधा चम्चा, जिरा आधा चम्चा, तेल चाहिँ 3 चम्चा लिए र यो कालो तिल वा कालो जिरा पनि भनिन्छ कसैले चाहिँ त्यो चाहिँ मैले आधा चम्चा जति लिए। त्यो चाहिँ अप्सनल हो, छैन भने नराख्दा पनि हुन्छ। र त्यसपछि यसरी रातो खुर्सानीलाई तातो पानीमा मैले पहिला भिजाएँ र त्यसपछि एउटा मिक्सरमा मैले यसरी लसुन अदुवालाई राखेँ। अघि भिजाएर राखेको यो खुर्सानीलाई पनि राखेँ। नुन आधा चम्चा जति राखेँ, नुन स्वाद अनुसार राख्नुहोला। बेसारलाई पनि राखेँ यसैमा, साथसाथै मैले रातो खुर्सानीलाई पनि राखेँ। गुलभेडालाई पनि राखेँ यसरी। गुलभेडा सकेसम्म रातो र पाकेको वाला नै राख्नुहोला, एकदम मिठो बनाउनु छ भने चाहिँ। साथसाथै धनियाँ थोरै राखेँ र जिरालाई पनि यसैमा राख्दैछु र यसलाई हामीले मजाले पिस्नुपर्छ र एउटा प्युरी बनाउँछौँ हामी। र यतिको यो प्युरी तयार भइसकेको छ र यो आलुको बोक्रा निकालिसकेपछि यसमा म यसलाई मजाले म्यारिनेट गर्दैछु र 10 मिनट हजुरहरूले यत्तिकै छोडिदिनु भयो भने अझ टेस्टी बन्छ यो बेबी आलु चाहिँ। यसलाई अझै हामी पकाउँछौँ र यो उसिन्दाखेरि चाहिँ सकेसम्म नफुटाउनु होला, थोरै मात्रै पकाउनु होला, एउटा मात्रै सिटी लगाएर। त्यसपछि तेल मजाले तात्न दिनुहोला र यो तेजपत्ता र कालो जिरा वा कालो तिललाई म फुराउँदैछु। यो अप्सनल हो, तर राख्नुभयो भने एकदमै टेस्टी हुन्छ बेबी आलुमा। र खास गरेर यो बेबी आलु भनेपछि खासै मिठो मान्दैनन् मानिसहरूले चाहिँ, तर यो राम्रोसँगले पकायो भने एकदमै टेस्टी बन्छ बेबी आलु चाहिँ। र यसरी राखिदिएँ मैले, हेर्नुहोस् है त। यसलाई एकदमै सानो आँचमा हामीले पकाउँदै जानुपर्छ र करिब 5 मिनट जति एकदमै सानो आँचमा हामीले यसलाई पकाउँदै जान्छौँ। र जति धेरै बेर पकाउनु भयो सानो आँचमा त्यति नै यो एकदमै टेस्टी हुने गर्छ। हेर्नुहोस् है त, यसलाई म पकाउँदै जाँदैछु। नआत्तिकन एकदमै बिस्तारैसँगले पकाउनु होला। थोरै धनियाँको पत्ताहरू पनि राखेँ मैले यसलाई। खानालाई चाहिँ जति पेसेन्सले पकाउनु भयो त्यति नै मिठो बन्छ। हेर्नुहोस् है त। र खास गरेर ड्रिङ्क्ससँग खाँदाखेरि चाहिँ यो आलु एकदमै मिठो हुन्छ। अमिलो पिरो एकदम प्लक्क परेको आलु चाहिँ आज हामीले मजाले घरमै तयार पार्दैछौँ। हेर्नुहोस् है। र यसलाई अझै मैले बिस्तारै पकाउँदैछु र त्योभन्दा अगाडि एउटा सिङ्गै कागतीको रस राख्दैछु। धेरै अमिलो मन पर्दैन भने चाहिँ थोरै मात्र राख्नुहोला कागतीको रस। मलाई चाहिँ एकदम स्पाइसी मनपर्छ, त्यही भएर चाहिँ मैले लगभग एउटा कागतीलाई राखिदिएँ। हेर्नुहोस् है त, बिस्तारै पाक्दैछ। करिब यतिको चाहिँ हुनुपर्छ है हामीले पकाउँदा चाहिँ। र गुलभेडा राख्दाखेरि चाहिँ रातो पाकेको राख्नुभयो भने एकदमै टेस्टी बन्छ। नपाकेको गुलभेडा राख्नुभयो भने चाहिँ यो बेबी पोटेटोज खासै मिठो बन्दैन। हेर्नुहोस् है त। र यतिको भइसक्यो। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला। आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। लास्टमा यसलाई चाहिँ मैले
यसरी धनियाँको पत्ताहरूलाई राखेँ। यसलाई अब म सर्भ गरेर देखाउँदैछु। हेर्नुहोस् है त। र अब यसलाई म टेस्ट पनि गर्दैछु कस्तो बन्यो भनेर। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। र अन्त्यमा मेरो भिडियो मन पर्यो भने सब्स्क्राइब पनि गर्नुहोला अमर पन्छी फुड वर्ल्डलाई। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। बाई बाई।